हामी उहाँ जस्तो नेतृत्वलाई संसदमा पुर्याउने नै फाइदा हामीलाई नै हुन्छ। बिपी कोइरालाले भनेको कुरा के हो भने नेपालमा राजा र प्रजा नबिलिकन यो देशको प्रजातन्त्र, यो देशको स्थायित्व, यो देशको शान्ति, यो देशको विकास, यो देशको स्वाधीनता, सार्वभौमसत्ता कुनै पनि सुनिश्चित हुँदैन। राम्रो करियरलाई छोडेर नेपाल आमालाई सेवा गर्छु, नेपाली जनतालाई सेवा गर्छु ताकि मेरो आउँदो पुस्ताले चाहिँ नि त्यसको फाइदा पाओस् भनेर जुन उहाँको बिलिफ थियो त्यो पहिलेदेखि नै को म चाहिँ उहाँको लाइफबाट उहाँको कुराहरूबाट प्रभावित हुँदै आएको छु। मनिषाजी भने एकदम चट्टानी अडान लिएर त्यो आदर्शमा उभिनु भएको छ, उहाँको कुनै स्वार्थ छैन। लिङ्गदेनजीले को नेतृत्वमा आरपिपी जुन छ उहाँ मलाई त्यो एउटा नयाँ रूप देखिरहेको छु आरपिपीको, जुन कि बिपी बाले देखाउनु भएको बाटो थियो। सक्षम मान्छे हामी उहाँ जस्तो नेतृत्वलाई संसदमा पुर्याउने नै फाइदा हामीलाई नै हुन्छ। उहाँले चाहिँ नि हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो समस्याहरू आवाज नै संसदमा लगाउनुहुन्छ भनेर मलाई पुरा विश्वास छ। त्यसैले म धेरै बोल्न चाहन्न, तर जब रविन्द्रजीको मैले एउटा यता त के हो पहिलेदेखि नै रविन्द्रजीको चाहिँ नि म उहाँसँग धेरै प्रभावित भएको थिएँ। उहाँ अर्को पार्टीमा हुँदा पनि मलाई एकदमै सक्षम नेता लाग्नु भएको थियो। एउटा राम्रो करियरलाई उहाँले बिबिसीको राम्रो करियरलाई छोडेर नेपाल आमालाई सेवा गर्छु, नेपाली जनतालाई सेवा गर्छु ताकि मेरो आउँदो पुस्ताले चाहिँ नि त्यसको फाइदा पाओस् भनेर जुन उहाँको बिलिफ थियो त्यो पहिलेदेखि नै को म चाहिँ नि उहाँको लाइफबाट उहाँको कुराहरूबाट प्रभावित हुँदै आएको छु। धेरै पटक पटक मैले उहाँसँग भेटेँ, लिटरेचर फेस्टिभलहरूमा उहाँको कुराहरू सुनिरहन्थेँ, उहाँको इन्टरभ्युजहरू पढिरहन्थेँ, र म असाध्यै खुसी भएको थिएँ जब उहाँ आरपिपीमा हुनुभयो। किनभने अहिले हाम्रो लिङ्गदेनजीले को नेतृत्वमा आरपिपी जुन छ उहाँ मलाई त्यो एउटा नयाँ रूप देखिरहेको छु आरपिपीको, जुन कि बिपी बाले देखाउनु भएको बाटो थियो। उहाँले राष्ट्रको सुदृढीकरणको लागि, राष्ट्र बलियो हुनको लागि हाम्रो एउटा परम्परागत रूपमा जुन एउटा संस्था आइरहेछ, राज संस्था, त्यसको मूल्य छ, त्यसको ठाउँ छ, र मल्टी पार्टी डेमोक्रेटिक सिस्टम जुन हाम्रो प्रजातन्त्र थियो त्यसको एउटा ठाउँ छ भनेर जब उहाँले भन्नुभएको थियो, हामीले त्यो कता कता अरू पार्टीहरूले बिर्सिनु भए पनि मलाई लाग्छ लिङ्गदेनजीको राष्ट्रिय प्रजातन्त्र पार्टीले बिर्सेको छ। त्यो लिङ्गदेनजीसँग रविन्द्रजी जोड्नु मलाई एकदमै मलाई लाग्यो कि अब हाम्रो राष्ट्र चाहिँ बलियो हुन्छ, असल सही नेतृत्व अगाडि आउनेछन् जो कि राष्ट्रको लागि काम गर्नेछन्, राष्ट्रको स्वाधीनता, राष्ट्रको स्वतन्त्रता,
र राष्ट्रलाई बलियो हुने काम गर्नुहुन्छ, साथै उहाँहरू प्रोग्रेसिभ पनि हुनुहुन्छ, किनभने आफू पनि पढे लेखेर अगाडि आउनुभएको, आफू पनि कमाएर गरी खाएर पुरा ठुलो ठुलो जबहरू छोडेर आउनुभएको छ, केही गर्छु केही सेवा गर्छु नेपाल आमालाई भनेर आउनुभएको छ। मलाई पुरा विश्वास छ अहिले यो नयाँ जुन परिस्थिति हाम्रो देशमा आएको छ, यहाँ कि सबै हामी सबैले नयाँ अनुहार खोजिरहेछौँ, नयाँ नेतृत्व खोजिरहेछौँ, यस्तो बेलामा उहाँहरू जस्तो मान्छेहरू आउँदाखेरि म चाहिँ असाध्यै खुसी भएको छु। र त्यसैले म रविन्द्रजीसँग आशा पनि राख्छु, विश्वास पनि छ रविन्द्रजीमाथि कि उहाँले राम्रो काम गर्नुहुन्छ। उहाँलाई अत्यधिक भोटले जिताउनुहोस्, हाम्रो राष्ट्रको स्वाधीनता स्वतन्त्रता सम्मान जागृत रहोस्, हामी असल मान्छेलाई रोजौँ, पटक पटक चाहिँ उस्तै मान्छे जसले कि प्रुभ गर्न सक्नुभएको छैन गऱ्यो भने पनि सानै त्यस्तोलाई नरोजेर यसपालि चाहिँ अलिकति फरक भोट हालेर सक्षम मान्छे असल मान्छेलाई चाहिँ रोजु भन्ने सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। उहाँको एउटा छवि भएको, उहाँको व्यक्तित्व भएको व्यक्तिले अहिले हामीले बोकिराखेको एजेन्डा चाहिँ यो ठिक छ यो देशको लागि भनेर जसरी हामीलाई साथ दिनुभएको छ त्यो उहाँप्रति एकदमै अनुग्रहित छौँ। र उहाँलाई अर्को हिसाबले पनि म एकदमै रेस्पेक्ट किन गर्छु भने उहाँ आफ्नो हजुरबुवाको बिपी कोइरालाको त्यो देशलाई शिरमा राखेर हिँड्ने सबै प्रतिकूलताका बावजुद पनि, र मैले यो कुरा बारम्बार भन्दै आइराखेको छु, अहिले मेरा कैयौँ साथीहरू तपाईँलाई त के थाहा छ र हामीले टियर ग्यास खाथ्यौँ हामीले लाठी खाथ्यौँ भनेर भन्नुहुन्छ, तर बिपी कोइरालाको दुई तिहाईको सरकार भङ्ग भएको थियो, आठ वर्ष निर्वासनमा बस्नु परेको थियो, आठ वर्ष जेलमा बस्नु परेको थियो, आज आठवटा राजद्रोहको मुद्दा थियो जसले जति बेला पनि क्याप्टेन यज्ञबहादुर थापाको जस्तै बिपी कोइरालाको पनि ज्यान जान सक्थ्यो, त्यति प्रतिकूल अवस्थामा पनि 2035 सालमा तपाईँको लन्डनमा दिएको क्यान्सरको उपचार गरेर फर्किँदा लन्डनमा दिएको अन्तर्वार्तामा समेत जति बेला भर्खर क्याप्टेन यज्ञबहादुर थापा नेपालमा मारिएका थिए त्यति बेला क्याप्टेन यज्ञबहादुर थापा मारिनु भनेको सानो कुरा थिएन, पछि माओवादी द्वन्द्वमा एकैचोटि 15 20 50 मरेको जस्तो होइन, एकजना योद्धा मरिनु भने ठुलो कुरा थियो, त्यो पनि त्यस्तो योद्धा, त्यस्तो अवस्थामा पनि उत्तेजित नभइकन बिपी कोइरालाले भनेको कुरा के हो भने नेपालमा राजा र प्रजा नबिलिकन यो देशको प्रजातन्त्र, यो देशको स्थायित्व, यो देशको शान्ति, यो देशको विकास, यो देशको स्वाधीनता सार्वभौमसत्ता कुनै पनि सुनिश्चित हुँदैन भनेर एकदमै प्रतिकूलको अवस्था आफै नै ज्यान खतरामा हुँदा पनि उहाँले त्यही कुरा भनिराख्नु भएको थियो। र पछि अब दुःखका साथ भन्नुपर्छ कोइराला परिवारकै धेरै कोइरालाहरूले त्यसको फलो गर्न सकेनन्, तर मनिषाजी भने एकदम चट्टानी अडान लिएर त्यो आदर्शमा उभिनु भएको छ, उहाँको कुनै स्वार्थ छैन, उहाँले कुनै स्वार्थ राखेर त्यो गरेको भए साँठगाँठ भएर त्यो गरेको भए मतलब त्यो सम्मान त्यो श्रद्धा उहाँले पाउँदा पनि पाउनुहुन्थेन, तर कुनै स्वार्थ बिना यो देशको लागि होइन यही नै बाटो ठिक छ भनेर जसरी उहाँ उभिनु भएको छ त्यसको लागि हामी सबैले उहाँप्रति आभार प्रकट गर्नुपर्ने हुन्छ। र जहाँसम्म यो क्षेत्र नम्बर एकको कुरा छ, यज्ञबहादुर शाहजी हुनुहुन्छ, नवीन साईजी हुनुहुन्छ, हामी एक टिम भएर हिँडिराखेको छौँ, र अहिले चारैवटा वडामा जाँदा एउटा गजबको वातावरण के भएको छ भने भोट बाँडियो भने फेरि नचाहेको व्यक्ति संसदमा प्रवेश पाउँछ, त्यसो हुनाले भोट बाँड्नु हुँदैन र यो पटक चाहिँ भोट हलोमा केन्द्रित गर्नुपर्छ भन्ने भावना एकदम प्रबल रूपमा देखिएको छ। त्यो भावना मतलब यहाँ राधे राधेमा पनि भएका कैयौँ साथीहरूले त्यही सद्भाव देखाएरै हामीलाई आमन्त्रण गर्नुभएको होला भन्ने मलाई विश्वास छ। त्यसो हुनाले राधे राधेबाट जसले आजको कार्यक्रमको आयोजना गरिदिनु भयो तपाईँहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
चाहन्छौँ। सेड्युल एकदम व्यस्त छ र अहिले उहाँ यो वर्षको अधिकांश समय भारतमा फिल्म सुटिङमा व्यस्त हुनुहुन्छ। त्यति हुँदा हुँदै पनि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको आदर्शको लागि भनेर भारतबाट यहाँ आएर अहिले देशका विभिन्न ठाउँमा गएर हामीलाई साथ दिइराख्नु भएको छ र आज काठमाडौँ क्षेत्र नम्बर एकमा उहाँ यसरी आइदिनु भयो। उहाँ आजै झापा जाँदै हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ, त्यति हुँदा हुँदै पनि यसरी आइदिनु भयो। यो मान्छेले हामी तपाईँप्रति आभार प्रकट गर्न चाहन्छौँ। मैले अघि एकैछिन अगाडि पनि भने मनिषाजीले कुनै स्वार्थ बेगर कुनै साधना बेगर कुनै तपाईँको म यो गर्छु या त्यो गर्छु म यो पाउँछु त्यो पाउँछु नभनिकन कोइराला परिवारका मलाई अन्यथा नलिइयोस् धेरैले बिपी कोइरालाको आदर्शलाई बिर्सेर हिँडिराखेको बेलामा त्यसलाई अटल राख्नुपर्छ र त्यसबाट मात्र हाम्रो देशको हित हुन्छ, यो देशको भलो हुन्छ, यो बदलिएको युवाको देशभित्रको बदलिएको त्यो थाकिएर सन्तुलनको बिचमा बिपी कोइरालाले बोकेको आदर्श नै यो देशको लागि सबैभन्दा उपयुक्त आदर्श हो, सबैभन्दा पवित्र आदर्श हो भनेर एकदम चट्टान जस्तै उभिनु भएको छ। त्यो आदर्शको बाटोमा धेरै साथीहरूले भयो नेपाली काङ्ग्रेसले त्यो आदर्श बिर्सिदिँदाखेरि त्यो देशको समाज धेरै असन्तुलित भएको छ र यो देशलाई दीर्घकालमा धेरै खराब हुने कामहरू भएको छ। त्यो कुरालाई फेरि हामीले मलमपट्टी लगाउनको लागि अथवा देशलाई फराकमा ल्याउनको लागि एकचोटि फेरि उहाँको हजुरबुवालाई सम्झिनुपर्ने आवश्यकता छ, जसले अत्यन्तै अत्यन्तै व्यक्तिगत रूपमा प्रतिकूल अवस्था हुँदाखेरि पनि आफ्नो सरकार भङ्ग हुँदाखेरि पनि आफ्नो निर्वासनमा बस्नु पर्दा नि आफ्नो जेलमा बस्नु पर्दा नि आफ्नो विरुद्ध राजद्रोहको मुद्दाहरू हुँदा पनि जसले पनि देशलाई शिरमा राखेर हिँड्नु भयो र अन्तिम घडीसम्म देशै प्रधान हो भनेर भन्नुभयो, त्यो आदर्श अहिले हामीले बोक्नुपर्छ भन्ने हाम्रो विश्वास हो। किनभने यो देश स्थिर शान्त सार्वभौम स्वाधीन बन्यो र यो देश साँच्चै समर्थनमूलक समृद्धिको बाटोमा गयो भने सानो समूह मात्रै फाइदा पाउने बाँकी देश तथा लिङ्ग हुने स्थिति आउँदैन। देश बन्यो भने हामी सबै बन्छौँ, देश बनेर भने हामी केही बन्छौँ बाँकी कोही पनि बन्दैन। त्यसै कुराले मैले फेरि एकपटक मनिषाजीप्रति आभार प्रकट गरेँ र तपाईँहरू सबैप्रति आभार प्रकट गरेँ, मिडियाका साथीहरूप्रति पनि फेरि एकपल्ट आभार प्रकट गरेँ। नवीन साई हुनुहुन्छ, यो प्रदेशको उहाँ उम्मेदवार हुनुहुन्छ, त्यसै गरी यज्ञबहादुर शाह अहिले अर्को कार्यक्रममा जानुभएको छ, उहाँ पनि यो पार्टीमा हुनुहुन्छ। रामेश्वर छेत्री अध्यक्ष अब यसरी सम्झिनु थाल्यो भने त यहाँ सबको नाम लिनुपर्ने हुन्छ, त्यसै भएर म जहाँसुकै भाषण गर्दा मञ्चमा आसीन व्यक्तित्वहरू र दशैँ दीर्घामा आसीन सम्पूर्ण महानुभावहरू भन्ने गर्छु, किनभने यहाँ नाम छुट्यो नाम छुटेनमा फेरि हात पर्छ हगि, त्यस हुनाले त्यो औपचारिकतामा नराखौँ। यहाँबाट मनिषाजी बिदा हुन हतार भइसकेको छ, हामीले फोटो बोलाएका छौँ, फोटो आइसक्यो अरे, त्यसै हुनाले अब मनिषाजीलाई बिदा गर्न म त्यहाँ जान्छु एकछिन, अनि त्यसपछि हामी फेरि हाम्रो कार्यक्रममा आउँछौँ। धेरै धेरै धन्यवाद।